लोकतन्त्र भनेको हाम्रो लागि लोकतन्त्र आएको छ, नेताहरूको लागि लोकतन्त्र आएको छ, तर जनताको लागि नागरिकको लागि लोकतन्त्र आएको छैन भन्ने मैले चाहिँ नि ठहर गरेको छु। मानव अधिकार भन्ने बित्तिकै तपाईको अन्य कुराहरू हामीहरूले हेर्दाखेरि कानुनी शासन, मानव अधिकार र लोकतन्त्र, यो लोकतन्त्रमा कानुनी शासन र मानव अधिकार भएन भने त लोकतन्त्र हुँदै हुँदैन नि। त्यो कुरालाई हामीहरूले नागरिक तहसम्म पनि बुझाउनु पर्नेछ। सबभन्दा पहिले त हामीले आफै पनि बुझ्नु पर्नेछ र यसै क्रममा नेपालको कन्टेक्स्टमा हेर्दाखेरि दण्डहीनता अत्यन्त बढेर गएको छ। कानुनी राज्यको त कानुनी शासन भनौँ राज्य भनौँ खिल्ली उडाइरहेका छ। मानव अधिकार आयोगका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँहरूले दिएका निर्देशनहरू सरकारले पालना गर्नु पर्दैन, गरेकै छैन, त्यस्तो अवस्थाबाट हामी जाँदैछौँ। त्यस कारण दण्डहीनतालाई हामीहरूले प्रशय दिन थाल्यौँ र प्रशय दिइरहेका छौँ। त्यो दण्डहीनताबाट तपाईँको कानुनी राज्यको खिल्ली उडिरहेका छ र त्यसले मानव अधिकार हनन भइरहेका छ भन्ने कुरामा द्विमत छैन। अहिले सङ्क्रमणकालीन न्यायको कुरा आइरहेका छ, अहिले भर्खरै पनि मानव अधिकार आयोगको अध्यक्षले पनि भन्नुभयो सङ्क्रमणकालीन न्याय हामीहरूले संविधानमा छ महिनाभित्र पुरा कम्प्लिट गर्छौँ भनेर भन्यो। त्यस्तो छ महिना कतिवटा बितिसक्यो, सकेनौँ हामीहरूले गर्न, अप्ठ्यारा छन्, गाह्रा होलान्, तर त्यो गाह्रो छ भन्दैमा हामीहरूले पीडितलाई न्याय दिन सकेनौँ भने त्यो सङ्क्रमणकालीन न्याय जुन हामी बनाउँदैछौँ माने टिआरसी भन्छौँ हामी, सत्यनिरूपण तथा मेलमिलाप आयोग, जुन अब एसओटीको पार्लियामेन्टमा संसदमा जान्छ, त्यसले के मेसेज हामीहरूलाई दिन्छ? यसमा हामीहरूले बुझ्न जरुरी छ, राजनीति गर्ने राजनीतिक दलका नेताहरू सबै हामीहरूले बुझ्न के जरुरी छ भने सङ्क्रमणकालीन न्यायलाई कुनै राजनीतिक लेनदेनको मुद्दा चाहिने नबनाइयोस्। त्यो अत्यन्त गम्भीर विषय छ, यसलाई मुद्दा बनाउनु हुँदैन, नम्बर एक। नम्बर दुई, यो विषयमा तपाईँ हामीहरूको सुप्रिम कोर्टले के डाइरेक्टिभ्सहरू, सर्वोच्च अदालतले के डाइरेक्टिभ्स निर्देशन हामीहरूलाई दिएको छ, मानव अधिकार आयोगले पनि हामीहरूलाई केही दिएका छन् निर्देशनहरू, ह्युमन राइट्स कमिसनले का बेसिक मिनिमम कुराहरूलाई हामीहरूले एक्सेप्ट गर्नुपर्नेछ र पीडितहरूलाई मार्का पर्ने गरी कुनै पनि हालतमा यो सत्यनिरूपण तथा मेलमिलाप आयोग भन्नुहोस्, यो माने लाई जुन विधान माने न्याय ऊ बनाउँदैछौँ हामी, कानुन बनाउँदैछौँ, सङ्क्रमणकालीन न्याय कानुन बनाउँदैछौँ हामी, त्यो पीडित पक्ष हुनुपर्छ भन्ने मान्यता राखेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो।